हमहरू अब अहिले कस्तो अवस्था भयो भन्दा नि अब जस्तो हामीले डाक्टरहरू ओपिनियन मेकरले पनि त डेङ्गुको बारेमा युट्युबहरूमा अथवा च्यानलहरूमा राखेर वान अफ द बेस्ट वे टु डेलिभर हो नि त, तर अब त्यो टाइटलमा उसले पऱ्यो भने होइन रविजीले मुख खोले भनेर लेखेर अनि मैले डेङ्गुको कुरो बोल्न पर्ने भित्रपट्टि खोल्दाखेरि नि त्यस्तो देखिनु पर्ने खालको वातावरण छ। मतलब माहौल पब्लिकको कस्तो छ भने जता बढी तात्यो त्यतैपट्टि बढी इन्ट्रेस्टेड हुने त्यो कुराहरूप्रति नै बढी लाग्ने छ के। मतलब हेल्थलाई चाहिँ स्वास्थ्य नै धन हो भन्ने, धनलाई ठुलो भयो नि त स्वास्थ्य नै धनमा चाहिँ दन्डुलो भयो होइन, हेल्थ इज बेस्ट भन्ने छैन क्या। अहिले यो सर्वपक्षीय इन्टिग्रेटेड एप्रोच चाहिन्छ, पहिला हामी त्यो बुझ्न पर्यो। एक नम्बर दुई, डेङ्गुको डिफिकल्टी के हो भने डेङ्गु भाइरस हो, ब्याक्टेरिया होइन। त्यसो भएको भएर जति पनि मेडिसिनले यो इन्फेक्सियस सरुवा रोगमा वर्ल्डमा जुन प्रगति गर्यो नि तरक्की गर्यो नि त्यो एन्टिबायोटिकले गरेको हो कि इन्फेक्सनमा, तर भाइरसमा चाहिँ इन्फेक्सन एन्टिबायोटिकले काम नगर्ने भएको हुनाले भाइरसले चाहिँ गर्न सक्ने सङ्क्रमणलाई हामीले जतिसुकै चाहे पनि, अघि यहाँहरूले ह्याबिटेटहरूको कुरा गर्नुभयो, लामखुट्टेको तरिका चेन्ज गर्नुभयो, भाइरसले आफ्नो नेटवर्क तरिका चेन्ज गरिदिन्छ। फेरि त्यो बेलामा तपाईँले लामखुट्टेतिर पुरा फोकस भएर चल्नुभयो भने फेरि भाइरसले आफ्नो प्रकृति चेन्ज गरिदिन्छ। त्यो एउटा चाहिँ अचम्मको गुण हुन्छ क्या भाइरसको। अर्को चाहिँ के हामीले बुझ्नु पऱ्यो भने डेङ्गु परीक्षणको बारेमा राम्रोसँग बुझ्नु पऱ्यो र नेपालको यो वर्षको डेङ्गु अरू वर्षको डेङ्गु भन्दा के फरक छ भनेर बुझ्नु पर्छ। जनरली डेङ्गु लागेपछि हाम्रो शरीरमा चाहिँ के हुन्छ त भन्दा सामान्यतया ज्वरोको फेज के चर्को ज्वरो आउने, ज्यान दुख्ने, हड्डी दुख्ने, मासी दुख्ने। पहिला त नामै ब्रेक बोन फिभर थियो क्या, हड्डी दुख्ने, त्यतिसम्म हड्डी भाँचे बराबर दुख्ने भएर ब्रेक बोन फिभर भनिन्थ्यो। अब त्यो चाहिँ ज्वरोको फेजमा मानिस एकदम आलस्य भएर कमजोर हुने एउटा फेज हुन्छ। त्यसपछि चाहिँ या त त्यो क्रिटिकल फेजतिर जान्छ नराम्रो फेजतिर, या त त्यो रिकभर फेजतिर जान्छ। नेपालको डेङ्गुको राम्रो पक्ष के हो अहिलेसम्म भेटेको भने हामीहरूकोमा चाहिँ क्रिटिकल फेजतिर गएको छैन। नत्र भने श्रीलङ्का बङ्गलादेशमा तपाईँहरूले 200 हाराहारीमा मानिस मरेको सुन्नुभयो। हामीहरूको यो डाटा वर्ल्डकै वान अफ द बेस्ट होला। त्यति डाटाभित्र जम्मा 3 बित्नु भनेको उनीहरूमा चाहिँ सायद डेङ्गु हेमरेजिक फिभर र डेङ्गु सक भयो कि भन्ने छ। अब यो डेङ्गु हेमरेजिक फिभर र डेङ्गु सक चाहिँ हामीले अघि च्याप्टरमा नआएको भएर त्यो जान्न पऱ्यो। डेङ्गुमा चाहिँ के हुन्छ त भन्दा यो शरीरमा सबै रगतका नलीहरूबाट प्रोटिनहरू लिकेज भएर बाहिर जान्छ र अचानक ब्लड प्रेसर ड्रप हुन्छ र बिपी ड्रप भएको कारणले बिपी पिकअपै हुन नसकेर मान्छेको मृत्यु हुन्छ एउटा। अर्को चाहिँ प्लेटलेट यति धेरै कम हुन्छ कि प्लेटलेट कम भएपछि जहाँबाट पनि नेचुरल होलहरू शरीरको जुन क्वालहरू छन् ठाउँहरू छन् बडी पार्टहरू ब्लिडिङ हुनसक्छ र ब्लिडिङको कारणले मान्छेको मृत्यु हुन्छ। त्यही भएर ब्लिडिङ हुनेलाई चाहिँ डेङ्गु हेमोरेजिक फिभर भन्छ। त्यसमा चाहिँ प्लेटलेट नराम्रोसँग घट्छ भने डेङ्गु सक सिन्ड्रोम भन्छ, जसमा ब्लड प्रेसर नराम्रोसँग घट्छ। सायद यी 3 बिरामीहरूमा त्यो भएको हुनसक्छ। अब हाम्रो नेपालमा चाहिँ डेङ्गु हेमोरेजिकमा जाने र डेङ्गु सकमा जाने किन कम भयो त भन्दा त्यो चाहिँ भाइरसको एन्टिजेनिसिटीमा फरक पर्छ। त्यो चाहिँ लामखुट्टेमा फरक पर्दैन, लामखुट्टे चाहिँ एउटै हो, पोथी जातको फिमेल होइन एडेस इजिप्टाई भन्ने लामखुट्टे हो, त्यो संसारभरि एउटै एउटै हो। कहीँ कहीँ एल्बोपिक्टस भन्ने अर्को स्पिसिसले पनि गरेको भेटिएको छ, तर लामखुट्टे चाहिँ एउटै हो। त्यसो भएको भएर भाइरसको प्रकृति अनुसार यो बढी सिभियर हुने हो र प्लाज्मा लिकेज हुने कि नहुने, प्लेटलेट घट्ने कि नघट्ने, सकमा जाने कि नजाने भन्ने चाहिँ व्यक्तिको एन्टिजेनिसिटीले पनि भर पर्छ, व्यक्तिको चाहिँ प्रतिरोध क्षमतामा पनि भर पर्छ। जस्तो डेङ्गु र स्क्रब डबल भएको भएर इम्युनिटी पावर लो भएर मृत्यु भयो भन्ने कुरा आयो नि त, त्यसले पनि त्यो कुरालाई पुष्टि गर्छ। अब अलिकति बुझ्नै पर्ने कुरा कहाँनिर छ भने टेस्टमा सरकारले प्रोभाइड गराएको टेस्ट चाहिँ NS1 एन्टिजेन भन्ने हो। एन्टिजेन भन्ने शब्दको अर्थ के हो भने किटाणुले नै निकालेको चिजलाई गर्ने टेस्ट चाहिँ एन्टिजेन हो। अनि एन्टिबडी भनेको चाहिँ त्यसको विरुद्धमा हाम्रो ज्यानले उत्पादन गरेको कुरा टेस्ट गर्नेलाई चाहिँ एन्टिबडी भन्छ। त्यो एन्टिबडीमा IgM र IgG भन्ने छ। त्यो IgG 60 पनि पोजिटिभ हुनसक्छ। त्यसो भएर यो हाम्रो 433 कोही IgG पोजिटिभ छ भने त्यो डेङ्गु यो वर्ष नभएको पनि हुनसक्छ, छैन भन्नुभयो राम सरले। कोही व्यक्तिहरू IgM मात्रै पोजिटिभ छन् भने डेङ्गु लागिसकेर शरीरले उत्पादन गरेको इम्युनिटीको टेस्ट हुन्थ्यो। त्यो चाहिँ 5-7 लिएर 21 पनि गजब नै पोजिटिभ हुनसक्छ है। त्यस कारण डेङ्गु भइसकेर सन्चो भएका व्यक्तिहरूमा पनि त्यो पोजिटिभ देखिन सक्छ। त्यसको डिजिजको बर्डनको हिसाबले पनि त्यसको कम भ्यालु रह्यो। तर जुन एन्टिजेन छ नि NS1 एन्टिजेन, त्यो चाहिँ साह्रै महत्त्वपूर्ण टेस्ट हो र त्यो 90% सेन्सिटिभ हुन्छ। त्यसले छ भने चाहिँ यसरी बुझिन्छ कि 90% छ, 10% केसमा स्टिल त्यसले पनि मिस गर्न सक्छ। त्यस कारण त्यस्तो खालका ज्वरोहरूलाई हामी डेङ्गु लाइक फिभर भनेर दबाई गर्छौँ। किनभने अघि अनुप सरले भन्नुभएको थियो त्यो एन्टिजेनको टेस्ट नगरिदिएर नि हुन्न भनेर सरकारले पनि अहिले किटै बन्द गरिदिने कि त नदिने कि त भन्दैछ नि। यसको कारण के हो भने त्यो बेलामा WHO को डेफिनेसन प्रयोग गर्ने के,
ज्वरो आयो र ज्वरोसँग प्लेटलेट घट्यो शरीरमा नयाँ डाबरहरू आयो वमिट भयो चारवटा छ चारवटा मध्ये एउटा ज्वरो र दुईटा पोइन्ट भएपछि डेङ्गु भन्न पाइने क्लिनिकल डायग्नोसिस छ त्यो क्लिनिकल डेफिनेसनको चाहिँ फाइदा के हो भने बढीभन्दा बढी फिभरको पहुँचमा हामी पुग्न सकिन्छ तर त्यस्तो भएको पेसेन्टहरू चाहिँ लगभग कति भेट्नुहुन्छ तपाईँले भनेर सोध्नु भयो भने अहिले मैले यहाँ डाटा 2000 बढी आउँछ अनि बिरामीले के चाहन्छ भने डेङ्गुको सिजन छ डेङ्गु चेक नगरी तपाईँले कसैले औषधि गर्नु उनीहरूलाई त मेडिसिन हुन्छ भन्ने छ र उनीहरू यहाँबाट भड्केर काठमाडौँ जाने अन्यत्र जाने टेस्ट नगरेको आधारमा चाहिँ भड्किने बिरामीहरू भड्किने सम्भावना एकदम बढी हुन्छ किनभने बिरामीहरू कन्फर्मेसन चाहन्छन् तपाईँहरूलाई एउटा कुरा बुझाउँ हस्पिटलमा त तिन ठाउँमा चेक गरे हुन्छन् एउटा हस्पिटलमा भएको होइन कि भन्दा अर्को ठाउँमा अर्को ठाउँ भएर अर्को ठाउँभन्दा इभन त्यहाँ ओभरल्याप छ कि भन्ने मलाई डर छ किनभने जस्तो कुनै एउटा क्लिनिकमा एन्टिजेन टेस्ट पोजिटिभ भएर आयो त्यो डाटा यहाँ आएको छ मानव सपोज पुष्पाञ्जलीमा आउँछ दुई दिनपछि ज्वरो कन्ट्रोल भएन भने भर्खर अस्पताल आउँछ उसले भयो भने त्यो तिन ठाउँमा एन्टिजेनको टेस्ट त्यहाँ पोजिटिभ देखिएको डाटामा ओभरल्याप हुनसक्छ हामीले के बुझ्नु पर्यो भने चितवनमा डेङ्गुको महामारी भएकै हो डेङ्गुका बिरामीहरू बढेकै हुन् त्यो कुरा 2004 हो कि होइन भन्ने हल्ला सुरु भएर 2006 साँच्चीकै सुरु भएर 2010 साह्रै बढी भएर 2013, 2016 र 2019 लगभग 3-3 वर्षको अन्तरमा डेङ्गुको महामारी छ यसको सिम्पल कारण भनेको पर्सनल बिहेभियर फ्यामिली बिहेभियर सोसल बिहेभियर र कन्ट्रीको बिहेभियर चारवटै कुरा जिम्मेवार छ पर्सनल बिहेभियरमा मानिसले चाहिँ अब बढीभन्दा बढी सोसल हुने सबै हिसाबले ट्रान्जिसनल जिल्ला पनि चितवन निस्किने समय बेलुकातिर सबैजना ग्रुपमा अब अहिले होइन माहौलहरू सबै ग्रुपमा निस्किने बानी छ तर होसियारीहरू कम छ किनभने गर्मी छ छोटो कपडा लगाइन्छ लामखुट्टेले टोक्न सक्छ त्यस्तै गरी अघि यहाँहरूले भने जस्तो लामखुट्टेको ह्याबिटेटहरू जति गरे पनि नष्ट गर्न सकिन्छ त्यो एकदम अलमोस्ट साइकल चेन ब्रेक गर्नु इम्पोसिबल कुरा हो तर बेस्ट आइडिया चाहिँ त्यो नै होइन लामखुट्टेको वासस्थान हटाउनु नै हो अब अर्को चाहिँ के हो त भन्दा त्यसको लागि इन्भाइरोमेन्टमै मोडिफिकेसन हो इन्भाइरोमेन्ट अथवा वातावरण नै मोडिफिकेसन त सबै मिलेर मिडिया चिकित्सक जन स्वास्थ्य कार्यालय होइन महानगरपालिका पोलिटिकल कमिटमेन्ट होइन अहिले टोल सुधार गाउँ सुधार जे भनियो नि त्यसले चाहिँ स्वास्थ्यलाई चाहिँ बढीभन्दा बढी इम्पोर्टेन्ट दियो भने यसले टर्न ओभर गर्न सक्छ स्वास्थ्यलाई हामीले जहिले पनि अघि मैले चाहिँ न्युटनको सुन्तलाको चाहिँ एक्जाम्पल दिए जस्तो प्रब्लम भएपछि मात्रै हामीले त्यसलाई चाहिँ ट्याकल गर्न खोज्यौँ भने चाहिँ त्यो चाहिँ प्रब्लम के हुन्छ भन्दा यो ड्यामेज मिनिमाइज त हुन्छ तर रोग चाहिँ हाम्रो ठाउँबाट जाँदैन एक ठाउँबाट अर्को ठाउँमा सर्छ जस्तो 3 पहिला हामीले धरानमा हल्ला गऱ्यौँ 2 पहिला हामीले हेटडाँडामा हल्ला गऱ्यौँ अहिले चितवनमा हल्ला गर्दैछौँ अब अर्को महिना बुटोलको मान्छेहरू अहिले शान्त छन् अर्को महिना बुटोलमा हुनसक्छ नि त त्यस कारण यसमा चाहिँ कस्तो भन्दा रिस्क प्रेडिक्सन हामी सबैले गर्न पर्यो अब डेङ्गु लागिसकेपछि डराउनु पर्ने कि नपर्ने भन्नेमा 2-3 कुरा साह्रै इम्पोर्टेन्ट कुरा छ एउटा गाउँघरमा ओभर द काउन्टर ड्रगको रूपमा ब्रुफिन फ्लेक्सन नदुख्ने दबाईहरू पेनकिलरहरू 2-3 खाने चलन छ यो रङ यसले प्लेटलेट पहिल्यै घटाइदिइसक्छ एक नम्बर 2 विगतको भन्दा अहिलेको डेङ्गु के फरक छ एकदम महत्त्वपूर्ण इस्यु उठेको थियो विगतमा हामीले 3 डेङ्गु टेस्ट गर्थ्यौँ हामीले एउटा प्रोटोकलै बनाऊ भनेको थियौँ एन्टिजेन टेस्ट हुनलाई लगभग 2-3 लाग्ने प्लेटलेट 1,00,000 कम भएको बिरामी र ज्वरो चर्को भएकोमा गराउनु त भनेर मेसु सर र मैले छलफल समेत गरेको थिएँ तर हामीले प्रारम्भिकमा अहिलेको वर्ष त कस्तो भेटियो भने डे 1 अथवा विदिन आवर्स घन्टाभरिमा मानिस 104 ज्वरो लिएर आउने अघिल्लो दिन ज्यान दुख्ने गल्ली भएकोलाई उसले ज्वरोले हो कि भनेर सोच्दैन भोलिपल्ट सिधा चर्को ज्वरो लिएर आउँछ त्यो दिन चाहिँ उसको इम्युनिटीमा नोक्सान भइसकेको हुन्न प्लेटलेट राम्रो आउँछ तर एन्टिजेन टेस्ट पोजिटिभ आयो यो बडो गजबको चिज देखियो यो वर्ष पहिलो दिनमै टेस्ट पोजिटिभ ज्वरो ज्यान गल्ली दुख्ने पहिलो दिनमै एन्टिजेन टेस्ट पोजिटिभ जुन 3 हुन्थ्यो पहिला त्यो दिनमा चाहिँ प्लेटलेट नर्मल हुन्छ अहिले त्यसो भएको डेङ्गुमा हामी डराउनु पर्दैन भन्छौँ कतिपय बिरामीहरू घर जानुहुन्छ तर 3 के भइदिन्छ त बल्ल शरीरको इम्युनिटी लो हुन्छ नि त ज्वरोको कारणले अनि प्लेटलेट घटिदिने र अहिलेको डेङ्गुमा अझ प्लेटलेट घटेर भन्दा नोक्सान चाहिँ कहाँ छ भने डब्लुबिसी घटेर र अनि लिभरको इन्जाइम बढेर कलेजोको जुन इन्जाइम हुन्छ त्यो बढेर कलेजोको इन्जाइमलाई घटाउने पनि कुनै दबाई हुँदैन तर डब्लुबिसी घट्यो भने व्यक्तिको प्रतिरोध क्षमता धेरै कम हुन्छ रोगसँग लड्न सक्दैन त्यसकारण त्यो बेलामा कहिलेकाहीँ एन्टिबायोटिक दिएको भएर धेरै बिरामी बाँचेका हुन् कि भन्ने हामीलाई चिकित्सकहरूलाई पनि थियो किनभने एन्टिबायोटिकको डाइरेक्ट रोल त छैन मैले अघि नै भनिसकेँ तर त्यति थोरै डब्लुबिसीमा हामी पहिला पहिला त्यति डब्लुबिसी हुँदा त सेप्सिस भनेर औषधि गर्थ्यौँ कडा एन्टिबायोटिकहरू दिन्थ्यौँ आइसियुमा राख्थ्यौँ अहिले त्यति डब्लुबिसीमा चाहिँ मानिसहरू गजबले डिस्चार्ज हुनुभएको छ एन्टिबायोटिकको युज गर्न हुन्न भाइरलमा तर जुडिसियसली डब्लुबिसी धेरै कम भएकाहरूमा 4,000-11,000 हुनुपर्ने ठाउँमा हेर्नुहोस् 2,000 कम हुने त आधा बिरामी भएर त्यसो भएको उनीहरूको हस्पिटल स्टे पनि अलिकति लामो छ किनभने त्यो 2,000-3,000
नौमन्दिरसम्म हस्पिटल घर पठाउन सकिन्न, प्लेटलेट 50,000 भन्दा माथि नौमन्दिर ढुक्काउन सकिन्न ज्वरो नआए पनि, तर जब ज्वरो हराउँछ प्लेटलेट 50,000 कट्छ, डब्लुबिसी 4,000 भन्दा माथि लाग्छ, मानिसलाई टाउको ज्यानहरू दुख्न कम हुन्छ, खाना रुचि हुन्छ, त्यसपछि डेङ्गु पर्फेक्ट भएर जान्छ र कम्प्लिकेसन हुँदैन, डेङ्गुमा हेमरेज पनि हुँदैन, डेङ्गुमा सक पनि हुँदैन। त्यो समय भनेको लगभग क्रिटिकल समय, कट्ने समय भनेको 7 दिन हो। हामीहरूको रिजल्ट यो हिसाबले फेरि नतिजाको हिसाबले भन्नुहुन्छ भने एकदम फ्यान्टास्टिक।